नमस्कार ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू हामी यस च्यानलमा यहाँहरूको माझमा विविध नयाँ नयाँ विषयवस्तुमा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका हुन्छौँ उसो त आज हामी ज्योतिष सम्बन्धी यहाँहरूको माझमा वृष राशिको समग्र दुई साल कस्तो रहनेछ र वृष राशि हुने व्यक्तित्वहरूको लागि दुई हजार सतहत्तर सालमा व्यापार व्यवसायको क्षेत्रमा के कस्तो रहने छ प्रेम तथा दाम्पत्य जीवनको क्षेत्रमा वृष राशि हुने व्यक्तिहरूको कस्तो खालको रहने छ शिक्षाको क्षेत्रमा वृष राशि हुने व्यक्तिहरूको लागि के कस्तो अवस्था दुई हजार सतहत्तर साल रहेको छ रोजगार पेसा व्यवसायको क्षेत्रमा दुई हजार सतहत्तर सालमा वृष राशिको लागि कस्तो रहने छ स्वास्थ्यको हिसाबले वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ दुई हजार सतहत्तर साल कस्तो रहेको छ त्यसै गरी शुभ रङ शुभ दिशा कस्तो रहनेछ भन्ने कुरा वृष राशिको लागि हामी बताउँछौँ र के गर्दा सतहत्तर सालमा वृष राशिहरूको लागि सुखद रहन सक्ने हुन्छ यो कुरा पनि यहाँहरूको माझमा जानकारी दिन्छु यसर्थ यो भिडियो यति महत्त्वपूर्ण छ कि वृष राशि हुने व्यक्तित्वहरूको लागि छोटो समयमा हामी धेरै कुरा यहाँहरूको लागि मार्ग निर्देशन दिइरहेका हुन्छौँ उसो त हाम्रो यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ नजिकै रहेको बेललाई क्लिक गरिदिन सक्नुहुन्छ यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ र हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा जानकारीहरू तपाईँ राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ अब लागौँ वृष राशि दुई हजार सतहत्तर साल समग्र जीवन कस्तो रहनेछ त हामी जानकारी दिन्छौँ वृष राशि हुनेहरू तपाईँहरूको लागि विशेष गरेर नाम अक्षर सुरु हुन्छ इ ए ओ बा यी अक्षर आयो भने तपाईँको वृष राशि हुन्छ वृष राशि हुने व्यक्तिहरूको ई ए ओ बा यी अक्षर तपाईँको यदि आउँछन् राशिको निवारणको नाम अक्षर यी अक्षर तपाईँको आएको छ भने तपाईँहरू सबैको वृष राशि हुन्छ यद्यपि बोलाउने नामको अक्षरबाट हुँदैन कि जन्मिँदाखेरि हेराएको नवारणको राशिको नाममा तपाईँको राशि हुने गर्छन् वृष राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ दुई हजार सतहत्तर सालमा यहाँहरूको लागि चाहिँ ठिकै रहन सक्ने देखिन्छ केही राम्रो केही नराम्रो यसरी हेर्दा घामछाया जस्तो दुई हजार सतहत्तर साल वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहेको देखिन्छ वृष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई चाहिँ शनिको राम्रो प्रभाव रहेको छ दुई हजार सतहत्तर सालमा बृहस्पति भन्ने ग्रहको राम्रै प्रभाव रहेको छ शनि र बृहस्पतिको राम्रो प्रभावको कारणले गर्दाखेरि दुई हजार सतहत्तर साल वर्षभरि नै वृष राशि हुने तपाईँ व्यक्तित्वहरूको लागि अत्याधिक लाभ र सफलताकारक वर्षको रूपमा दुई हजार सतहत्तर साललाई लिन सकिन्छ तर विशेष गरेर शनि कमजोर यदि कुण्डलीमा तपाईँहरूको शनिको अवस्था बिग्रिएको छ भने तपाईँहरूलाई चाहिँ केही समस्याहरू आउन सक्ने हुन्छ विशेष गरी अढैया शनिको प्रभावले गर्दा यहाँहरूलाई श्रावण महिनादेखि मङ्सिरको बिचमा चाहिँ केही समस्याहरू बनाउन सक्ने हुन्छ यद्यपि यहाँले चाहिँ आफ्नो क्रियाकलाप पेसा व्यवसायलाई चाहिँ विशेष व्यवस्थित बनाएर रा वृष राशि अगाडि बढ्नुपर्ने अवस्था रहनेछ उक्त शनिको कारणले गर्दा श्रावणदेखि मङ्सिरसम्म काममा ढिला सुस्त र केही खर्चका वृद्धिहरू बनाउन सक्ने हुन्छ यद्यपि शनि नराम्रो ठाउँमा नराम्रो भावमा यदि बसेको खण्डमा त्यस्तो अवस्थामा समस्या बनाउन सक्ने हुन्छ त्यसै गरी तपाईँ जति पनि यहाँ वृष राशि रहनुभएको व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा विशेष यहाँको लागि यो दुई हजार सतहत्तर साल सुखद राम्रो वर्षको रूपमा रहेको छ लगानी लगाउन सक्नुहुन्छ नयाँ व्यवसायको सुरुवात र शुभारम्भ गर्न सक्नुको लागि राम्रो र शुभ वर्षको रूपमा रहेको छ यसरी हेर्दा यहाँहरू चाहिँ विभिन्न स संस्थानहरूको जागिरी नोकरीहरू गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरहरूमा जागिरी नोकरी गर्न सक्नुहुन्छ विलासिताको व्यापार व्यवसायको क्षेत्रमा बिजनेस व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ त्यसै गरी यहाँको इलेक्ट्रिकल इलेक्ट्रोनिक सम्बन्धी टेक्निकल सम्बन्धी आइटी सम्बन्धीको बिजनेस व्यवसायहरूमा लगानी लगाउन सक्नुहुने हुन्छ र विशेष गरेर यहाँहरूलाई चाहिँ अलिकति फार्म धातुको सन्दर्भमा लगानी लगाउँदा अलिकति केही सावधानीता अवश्य अपनाउनु पर्ने हुन्छ यद्यपि स्थिर खालको फलाम धातुको व्यवसायमा भने अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने रहन सक्ने अवस्था देखिन्छ र वृष राशि हुने व्यक्तिहरूको लागि व्यावसायिक दृष्टिकोणले यहाँहरूको लागि भाद्र महिना अति राम्रो शुभ रहेको देखिन्छ त्यसै गरी तपाईँ जति पनि वृष राशि रहनुभएको व्यक्तित्व रहनु भएको छ यदि विवाहमा तपाईँ परिणत भइसक्नु भएको व्यक्तित्व रहनुह रहनु हुन्छ भने तपाईँको लागि चाहिँ विशेष गरेर घर परिवारमा दाम्पत्य जीवनमा ठिकै रहन सक्ने अवस्था देखिन्छ र यद्यपि केही अप्ठ्यारा परिस्थिति पनि सिर्जना हुन सक्ने हुन्छ तर तपाईँको बुद्धिमत्ता र तपाईँको आत्मविश्वास तपाईँको व्यवस्थापनले गर्दा पारिवारिक दाम्पत्य जीवन राम्रो रहने भयो प्रेमको क्षेत्रमा केही हल्का उताप चढाव आए तापनि यहाँहरूले चाहिँ विशेष व्यवस्थापन चाहिँ मिलाएर अगाडि जानुभयो भने ठिकै रहन सक्ने अवस्था देखिन्छ विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रमा शिक्षाको क्षेत्रमा तपाईँ जति पनि वृष राशि रहनु भएको व्यक्तित्व रहनु भएको छ यहाँहरूको लागि चाहिँ विशेष ऊ आफ्नो परीक्षाको क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ यहाँहरूको लागि चाहिँ आइटी सम्बन्धी विषयहरू अध्ययन गर्न सक्नुहुन्छ र त्यसै गरी विज्ञानतिर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ शिक्षाको क्षेत्रमा यहाँको इन्जिनियरिङ विषयहरू पनि राम्रो हुन सक्ने वृष राशिको लागि राम्रो रोपयुक्त रहेको देखिन्छ यसरी हेर्दा टेक्निकल प्राविधिक क्षेत्रका ज्ञानहरू र अध्ययनको क्षेत्रमा वृष राशि हुने व्यक्तित्वहरूको लागि दुई हजार सतहत्तर सालमा राम्रो छ सा। र रा जागिरी नोकरीको सन्दर्भ हेर्दाखेरि तपाईँ स्थायी जागिरी प्राप्त गरिसक्नु भएको व्यक्तित्वहरूको लागि पद उन्नतिको सम्भावना राम्रै बढेको छ दुई हजार सतहत्तर सालमा र त्यसै गरी यहाँहरूको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भने वैदेशिक रोजगार गएकाहरूलाई त्यति समय राम्रो देखिँदैन तर पनि स्वदेश फिर्ता हुन सक्ने हुन्छ कहिलेकाहीँ तपाईँको चाहिँ सो विदेशमा सूचीअनुसारको कमाई आम्दानी नहुन सक्ने अवस्था हुन्छ विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ र रा विशेष गरेर सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा तपाईँ रहनु भएको छ सामाजिक राजनीतिक क्षेत्रमा विभिन्न किसिमका बाधा अर्चनाहरू यहाँले चाहिँ सामना गर्नुपर्ने हुन्छ त्यसकारण यहाँले चाहिँ हरेक कार्यहरू गर्दा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईँ वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँ वृष राशि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको लागि स्वास्थ्यमा चाहिँ यहाँहरूको लागि चाहिँ विशेष गरेर विभिन्न किसिमका घरैसी स्वास्थ्य समस्याहरू आउन सक्ने अवस्था रहेको छ त्यसै गरी उक्त रक्तचापहरूको उच्च रक्तचापहरूको समस्याहरू बढ्न सक्ने हुन्छ र विशेष गरेर शारीरिक रूपले यहाँले चाहिँ आफूलाई सही र सरल तरिकाले अगाडि बढाउनको लागि नित्य योग व्यायाममा विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ र खानपिनमा विशेष गरेर पेटजन्य विभिन्न विकारहरू समस्याहरू पनि आउन सक्ने अवस्था देखिएको हुँदा विशेष यहाँले खानपिनमा हरेक ख्याल गरेर अगाडि बढ्नु शुभ रहन सक्ने हुन्छ वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ दुई हजार सतहत्तर साल वर्षभरि सेतो रङको प्रयोग बढी गर्न सक्नुहुन्छ र त्यसै गरी हल्का सुन्तला रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ हरियो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि विशेष छ अङ्क तपाईँहरूलाई चाहिँ शुभ रहेको देखिन्छ सतहत्तर सालमा त्यसै गरी दुई अङ्क पनि शुभ रहने रहेको देखिन्छ यहाँहरूको लागि र पाँच अङ्क पनि शुभ रहेको देखिन्छ यद्यपि तपाईँ वृष राशि हुने व्यक्तित्वहरू सायदको हिसाबले चाहिँ पूर्व दक्षिणको दिशाको सायदहरू गर्नुहोला दक्षिण दिशाको सायद पनि यहाँहरूको लागि चाहिँ बढी राम्रो हुने देखिन्छ यद्यपि कुनै पनि कामहरू यहाँको चाहिँ सफलता उन्मुख तरिकाले अगाडि बढाउन चाहनुहुन्छ र यहाँ धार्मिकतिर पनि आस्थावान रहनुहुन्छ भने यहाँले चाहिँ शिवजीको आराधना गर्नुहोला दुई हजार सतहत्तर सालमा र विशेष गरेर यहाँले चाहिँ सोमबारको दिन सकभर माछा मासु लसुन प्याजहरू नखानु राम्रो शुद्ध शाकाहारी भोजन गर्नु राम्रो हप्तामा एक दिन सोमबारको यहाँ चाहिँ विशेष शुद्ध, शुद्ध अथवा यहाँ चाहिँ व्रतहरू बस्नु भए पनि पनि अति राम्रो रहन सक्ने हुन्छ यद्यपि यहाँले चाहिँ कुनै पनि यात्रामा नि निस्किँदा सेतो पहिरनको लुगाहरू हल्का सुन्तला रङको पहिरनको लुगाहरू चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुन्छ यसरी चाहिँ अगाडि बढ्नुभयो भने कार्य सफलताको लागि यहाँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहने भयो र त्यसै यहाँ तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ वृष राशि हुने व्यक्तित्व र तपाईँहरूलाई चाहिँ यदि सेतो रङको लुगाहरू मन पर्दैन भने सेतो रङको रुमाल गोजीमा राखेर रा, सायदहरू यात्राहरू गर्न सक्नुहुन्छ यहाँले चाहिँ जति सक्दो सेतो सुन्तरा रङ यस्तो चिज यस्तो क्षेत्रमा यी यस्तो खालको कलरहरू बढी प्रयोग गर्नु यहाँको लागि दुई हजार सतहत्तर सालमा राम्रो र शुभ मानिएको हुन्छ र यहाँले चाहिँ विशेष हरेक कामहरू गर्दा आफ्नो घरको गर इष्टदेवता कुलदेवताहरूलाई चाहिँ सम्झेर अगाडि बढ्नु भयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँको लागि चाहिँ विशेष हरेक कुराहरू सोच विचार गरिकन नातिकन दुई हजार सतहत्तर सालमा अगाडि बढ्नुभयो भने अति राम्रो शुभ रहेको छ यहाँले चाहिँ विशेष गरेर कुनै पनि कामहरू गर्दा सोच विचार गरेर बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ वृष राशिको लागि दुई हजार सतहत्तर साल सुखद र राम्रो वर्षको रूपमा रहेको छ आदरणीय दर्शकहरू यहाँहरूलाई हामीले दुई हजार सतहत्तर सालमा वृष राशि हुने राशि कस्तो छ यो त दुई हजार सत्र सालको वार्षिक भविष्यफल कस्तो छ त हामीले समग्र पैसा व्यवसाय शिक्षा स्वास्थ्य सबै कुराहरू यहाँहरूको लागि जानकारी दिउँ र यति दस मिनटको भिडियोमा सबै कुराहरू जानकारी दिन असमर्थ रहने हुन्छ यद्यपि यहाँले चाहिँ कुनै पनि जिज्ञासा जानकारीहरू राख्न चाहनुहुन्छ भने हामीलाई चाहिँ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ यद्यपि हाम्रो च्यानल तपाईँ हेरिराख्नु भएको छ सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक होला गर यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुरदेवको टाज्ञ चाहन्छु दुई हजार सतहत्तर साल यहाँ वृष राशि हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि सुखद र राम्रो बितोस् नमस्ते जय होस्